रवि लामिछानेलाई भोट माग्दै गर्दा हामीले यति बेला नायक रमेश उप्रेतीलाई भेटाएका छौँ। कस्तो माहौल पाउनुभयो चितवनको? अत्यन्तै हर्षित, ज्यादै माया पाएको देखि म अत्यन्त हर्षित पनि भएँ अनि आँखा रसाए पनि। मैले कुनै पनि नेतालाई यति जनताले माया गरेको, एउटा मुभीको स्टारलाई माया गरेको देखेका थिएँ, समाजसेवीलाई माया गरेको देखेका थिएँ, तर नेतालाई माया गरेको मेरो जीवनको करियरमै अथवा लाइफमै पुरै होल जीवनमै पहिलोचोटि देखेको मैले। चेलीबेटी छोराछोरी युवा शक्तिहरू जनशक्तिहरू बाहिर जान नपरोस् त्यो रोक्नको लागि भए पनि यसपालिको मतदान चाहिँ दुईवटा दान गरेर जहिले पनि सोच्नुपर्छ होइन आमा, एउटा कन्यादान एउटा मतदान। भोट चाहिँ घन्टीमा नसके पनि बरु हामी बोक्न आउँछौँ आमा, घन्टीमा भोट हाल्नु होला सबै भोलि घन्टीमा है। अनि अत्यन्तै हर्षित भाइ, मेरो साथीले यतिजनाको मान्छेको चाहिँ ध्यान आकर्षण गर्न सफल हुनुभएछ, यतिजनाको आशा जगाउन सफल हुनुभएछ, यतिजनालाई राजनीतिमा जो वितृष्णा थियो, राजनीति भनेको वितृष्णा होइन है, आशाको केन्द्र पनि हो भन्ने कुरा जुन किसिमको उहाँले चाहिँ आशा जगाउन सफल हुनुभएछ, मलाई त अत्यन्तै खुसी लाग्छ किनभने मेरो अभिनय मित्र पनि हुनुहुन्छ। मेरो त ज्यादै पुरानो सम्बन्ध छ, मैले यो चितवनमा पहिलोचोटि यो माले लाउन सतायो भने मुभी फर्स्ट टाइम सुटिङ गर्न आएको, जतिखेरदेखि म चितवनसँग नजिक छु अनि मलाई पूर्ण विश्वास थियो जतिखेर म पहिला पनि आएको थिएँ, जतिखेर उहाँले 49,000 भन्दा बढी भोट मत दिएर उहाँले विजय गर्नुभयो, अहिले आशा छ यो 49 60 नगर्नुहुन्छ भन्ने आशा लिएर म आएको छु अनि मलाई यो आफ्नो घर लाग्छ किनभने मैले धेरै समय यहाँ सिनेमाको सुटिङ गर्ने क्रममा बिताएको छु। यो मलाई हुन त नेपालको सबै ठाउँ मेरो आफ्नो घर हो तर पनि मलाई चितवनमा बढी विश्वास छ। जस्तो कि अब तपाईँसँग कुराकानी गर्दै जाने क्रममा तपाईँले भन्नुभयो चितवनमा रवि लामिछानेको जित निश्चित छ भनेर भन्ने कुरा गर्नुभयो, तर यसै बिच फेरि एउटा खबर बाहिरिएको छ कि काङ्ग्रेस र एमाले अनि माओवादी एक भएर रवि लामिछानेलाई हराउने भन्ने एउटा किसिमको त्यो समझदारी हुँदैछ रे भन्ने कुरा छ, के होला? मैले पनि सुनेको छु काङ्ग्रेस माओवादी सबै एक भए केही फरक पर्दैन, एमाले पनि एक हुनुहोस् तर भोट चाहिँ यता हाल्नुहोस्, किन सबैजना एकैतिर हुनुहोस्, पार्टी एकतिर हुनुहोस् तर जनता घन्टीमा छ भन्ने कुरा म विश्वस्त छु। काङ्ग्रेस एमाले माओवादी मिले पनि रवि लामिछानेलाई हराउन सक्दैनन्, यो पार्टी मिलेर के हुने होइन यहाँ, किनभने जनता परिवर्तन चाहन्छन्, रवि लामिछानेको पार्टी स्वतन्त्र पार्टी चाहिँ एउटा परिवर्तनको वाहक हो, पार्टी मिलेर केही हुन्न, जनताहरूको मन रवि लामिछानेसँग मिलिसक्यो, जनताको मेरो यो म राजनीतिक विद्यार्थी पनि होइन, म कुनै पार्टीसँग आबद्ध पनि छैन, म आइरहेको छु भनेपछि मैले यो देशमा परिवर्तन सम्भव छ भन्ने कुरा पहिले पनि बोलेको थिएँ अनि त्यहाँदेखि आजसम्म यो 3-4 महिनाको अवस्थामा उहाँ सरकारमा पनि जानुभयो, यहाँ अहिले आएर कुनै पार्टी एक भएर 6, 8, 10, 12 यो चाहिँ खाउबन्धन गठबन्धन वाटेभर जे भन्ने पनि हुन्छ उहाँहरू एक भएर हुँदैन, जनता जहिले पनि घन्टीको साथमा छ, सत्यको साथमा छ, परिवर्तनको साथमा छ, विकासको साथमा छ, त्यो मिस्टर रवि लामिछाने। एकपटक तपाईँको यता वरिपरि सबै जति पनि हुनुहुन्छ चितवन वासी नै हुनुहुन्छ, रवि लामिछानेका भोटर हुनुहुन्छ अथवा अरू कसको भोटर हुनुहुन्छ एकचोटि सोध्नु न, भोट कसले हाल्नुहुन्छ भनेर उहाँहरूलाई? मैले सोध्नै पर्दैन किनभने उहाँहरूले चितवनमा जहिले पनि मेरो चलचित्रलाई सफल बनाइदिनु भएको छ, उहाँहरूले माया गर्नुहुन्छ, उहाँ जहिले पनि चितवनवासी अलिकति अध्ययनशील हुनुहुन्छ, विवेकशील हुनुहुन्छ, चेतनशील हुनुहुन्छ, अरू ठाउँको जस्तो होइन, त्यस कारण मलाई चितवनवासी सोध्नै पर्दैन, म पूर्ण विश्वस्त छु, विश्वास छु, ओभर कन्फिडेन्ट छु। यहाँले ठ्याक्कै भनिदिनुहोस् रवि लामिछाने र घन्टीलाई यहाँले विश्वास गर्नुको कारण के हुन्, किन यो पार्टीले देश बनाउँछ भन्ने आशा यहाँमा जाग्यो? हेर्नुहोस् यो देशले परिवर्तन खोजेको छ, पुरानो दलहरूले यदि जनताको मर्म बुझिदिएको भए, विकासको चाहिँ एउटा लहर ल्याइदिएको भए, रोजगारको लहर ल्याइदिएको भए, शिक्षामा परिवर्तन ल्याइदिएको भए, स्वास्थ्यमा उन्नति ल्याइदिएको भए, बेरोजगारीहरूलाई चाहिँ एउटा रोजगारको व्यवस्था मिलाइदिएको भए अथवा विदेश जाने युवाहरूले जनशक्तिलाई रोकिदिएको भए आज रवि लामिछानेको पार्टी आउनु जरुरी थिएन, उहाँ लगायत म पनि एज अ रमेश उप्रेती उहाँको सपोर्ट गर्न यहाँ आउनुपर्ने थिएन, मलाई राजनीतिसँग कुनै टाढासम्म पनि इच्छा छैन, तर रवि लामिछाने एउटा यत्रो परिवर्तनको वाहक बन्न सक्नुहुन्छ भन्ने कुरा मैले पहिले, किनभने रवि कतिले भन्छन् कि रवि लामिछानेको पार्टीमा कुनै तपाईँको चाहिँ विचार छैन, होइन कुनै घोषणापत्र छैन, घोषणापत्रले देश बन्दैन, रवि लामिछानेसँग मेरो साथी भए पनि उहाँको विचारसँग म 25-30 वर्षदेखि नजिक छु, त्यस कारण मलाई विश्वास छ, विश्वस्त छु, उहाँले फेरि उहाँको दिमागमा उहाँको सोचमा अहिले उहाँले जे भन्नुभएको छ यदि उहाँले त्यो बराबर पुरा गर्नु भएन भने सबभन्दा पहिले आवाज उठाउने र उहाँको एगेन्स्टमा जाने रमेश उप्रेती हुनेछ। नमस्ते, अन्तमा बताइदिनुहोस् यहाँले नेपाली नागरिकले देश छोड्नुपर्ने कुरा गर्नुभयो, नेपाली नागरिकले त छोड्नु परेको छ नै, नेपालका प्रतिष्ठित कलाकारहरूले पनि देश छोड्नु परेको छ, त्यसको उदाहरण यहाँ आफै हुनुहुन्छ रवि, यसको उदाहरण के हो थाहा छ? हजुर, यो देशमा यो देशलाई माया नगर्ने खाओवादी नेताहरू भएर हो, हेर्नुहोस् सबै लुटतन्त्र विश्वास राख्ने, प्रजातन्त्रको नाममा लुट्ने, भ्रष्टाचार अनियमितता
यो धेरै कुराले गर्दाखेरि हामी सबै मान्छेहरु अभावले गएको होइन बाध्यताले हामी एउटा सिस्टममा भएको देशमा जान चाहन्छौं त्यही भएर मान्छे कति मान्छे विदेश गएका हुन् कति मान्छेले अभावमा जानु भएको होला विधायकको पार्टी स्थापित भएपछि त्यो क्रम रोकिन्छ त रमेश सर उहाँले रोकेन भने त सबभन्दा पहिले कान्तानीमै हुन्छु नि फेरि किनभने साथी भएको हिसाबले काम गर्न चाहिँ दिनु पर्यो काम अहिले जति बोल्नु भएको छ उहाँले भन्नु पनि भएको छ कि 5 वर्ष काम गर्न दिनुस् त्यसपछि पनि उहाँले चाहिँ म काम गरेर अनि आउनेछु भोट माग्न भन्नु भएको छ नि उहाँले त मलाई जहाँसम्म थाहा छ रवि लामिछाने आफ्नो विचारमा आफ्नो कुरामा आफ्नो अभिव्यक्तिमा एकदमै अडिक हुनुहुन्छ उहाँले हावा गर्नु हाइपोथेटिकल कुरा गर्नुहुन्न त्यसकारण मलाई ओभर कन्फिडेन्ट छ मैले भने नि उहाँले गर्नु भएन भने त फेरि उहाँले बोलेको कुरा पुरा भएन भने फेरि म आउनेछु नि त उहाँको अगेन्स्टमा त्यही हो हस् हस् थ्याङ्क यू धन्यवाद धन्यवाद जय घन्टी जय घन्टी जय घन्टी जय आमा सबै घन्टीमा है तपाईँ देख्दै रहन्छ उहाँ भोट माग्ने क्रममा हुनुहुन्छ तर आफ्नो लागि होइन कि रवि लामिछानेका लागि भोट माग्दै हुनुहुन्छ नायक उहाँहरूको उहाँसँग माग्नुहोस् न म त साथ दिन आएको हो है मेरो साथ साथीलाई जब जब गाह्रो पर्छ रमेश सुब्बे त्यहाँ हुन्छ उहाँ प्रगतिमा फेरि म रमेश सुब्बे हुँदैन म आफ्नो फिल्डमै छु म आफ्नै क्षेत्रमा रमिरहेको छु जब उहाँलाई गाह्रो पर्छ किनभने एउटा काम गर्ने मान्छेलाई काम गर्न जब रोकिन्छ चारो तर्फबाट घेराबन्दी गरिन्छ रमेश सुब्बे त्यहाँ हुन्छ चौरासी साल चुनाव होला अहिले होइन 4 वर्ष रविलाई हेरौँ जब उहाँले बोलेको कुरा पुरा हुन्छ भने म पनि यो माटोलाई सेवा गर्न तयार हुन्छु एउटा सङ्केत चाहिँ दिनुभयो राजनीतिमा आउन सक्ने हामीले यसैबिच एउटा समाजसेवी स्नेक एमलालजीलाई भेटाएका छौँ एमलालजी एमलालजी भर्खरै एउटा खबर के बाहिरिएको छ भने गठबन्धनसँग एमाले मिल्ने र उम्मेदवार चाहिँ जितनारायणलाई नै अगाडि सार्ने भन्ने कुरा बाहिरियो रविको लागि अथवा रवि समर्थकका लागि यो दुःखको खबर हुनसक्छ के हुन्छ फाइदै फाइदा कसरी अब जनताले त बुझिसके त अब यो जनलहर देखिसकेपछि अब गाह्रो हुने भयो भन्नेतिर गयो कुरो अब गाह्रो हुने भएपछि सबै एकै ठाउँ हुने कुरो भयो एकै ठाउँ हुँदाखेरि जनताले त झन् के बुझ्छन् भने मेरा बा अब त साना र ठुला मिलेर भोलि जनतालाई गजेङ गजेङ पार्ने भए अब त झन् जानै हुन्न हिजोसम्म अलिअलि एउटा रिटा यसो जाम्न त भन्ने थियो होला अब त्यो नि हुन्न भनेपछि झनै जितनारायणको मत घट्छ मैले समग्र रूपमा नामै नतोकौँ अरू पार्टीको मत चाहिँ घट्छ किन घट्छ भन्नुहुन्छ भने त स्वाभाविक छ नि जब चुनावको बिचमा आएर एकजना व्यक्तिलाई हराउँछु भनेर सबै जुटे भनेपछि जनता त त्यसैको पक्षमा छ त हो कि न भन्नुहोस् त त्यसो भएको कारणले गर्दाखेरि सबै शक्ति एकै ठाउँ भए पनि रविलाई हराउन चाहिँ सक्दैन भने काङ्ग्रेस एमाले माओवादी मिल्नु भनेको रविसँग हार स्वीकार गर्नु हो स्वाभाविकै स्वाभाविकै हो आनन्दले जनताहरूले गएर भोट दिनुहुन्छ अब को मिल्नु भयो को मिल्नु भएन भन्नुहुन्छ मादल ठटाएर नि हुन्न खैजडी ठटाएर नि हुन्न घन्टी बज्छ अहिले बज्यो भोलि बज्यो 10 गते झन् बेसरी बज्छ टेन्सन कति नलिनु होला जस्तो काङ्ग्रेस एमाले माओवादी मिलिरहँदा अब रवि लामिछानेलाई चुनाव प्रचार गर्नको लागि अलिकति त सुरक्षाको हिसाबले पनि खतरा छ भन्ने जस्तो कुराहरू छ केही आक्रमण हुन्छ कि भन्ने एउटा अनुमान धेरैले लगाइरहेको छ त्यस्तो अवस्था आउला कि नहोला जनता रविको पहरेदार भएर बस्छ हेर्नुहोस् है प्रशासन छ नियम छ कानुन छ सबै चिज छ जनताले सुरक्षा दिन्छ हेर्नु होला मलाई होइन मर्नकै लागि त तयार हुन्न केटाकेटी छन् हामी पनि बाँच्नुपर्छ होइन त्यो अनावश्यक बोल्न चाहिँ हुँदैन तर अन्तिम साससम्म चाहिँ हामी चाहिँ उहाँहरूको चाहिँ विरुद्धमा कोही लाग्छ भने हामी खट्छौँ किन आमा खट्नुहुन्छ दिदी खट्नुहुन्छ बहिनी खट्नुहुन्छ उहाँहरू बिहानबाट बेलुकासम्म खटेपछि कसले हात गर्छ हात लगाउँछ त नि यो देशमा मातृशक्तिभन्दा ठुलो शक्ति कुन छ त कुनै पनि छैन त्यही भएर आमा दिदी बहिनीहरूलाई हामीले आग्रह गरेका छौँ र हामीलाई अर्को कुरा पनि के विश्वस्त छ भने उहाँहरू एकै ठाउँ भए पनि उहाँहरू सबै पार्टीहरू एकै ठाउँ भए पनि यो रविको विरुद्ध दिदीबहिनीको विरुद्ध आमाको विरुद्ध र नेपाल आमाको विरुद्ध चाहिँ लाग्नुहुन्न भन्ने चाहिँ हामी चाहिँ एकदमै मनदेखिबाट छौँ प्रष्ट छौँ उहाँहरू त्यसरी विरुद्धमा चाहिँ आउनुहुन्न आमसभाको तयारी कहाँ पुग्यो कति मान्छे आउँदैछन् भोलि आमसभामा अब यस्तो छ खबर जताततै छ अब तपाईँले देख्नुभयो यो चोकमा एउटा कोण सभामा अहिले कमसेकम मान्छे गनेको भए 7,000-5,000 माथि त मान्छे यहीँ छ हामीले फेरि 50,000 भन्न जाने छैनौँ 5,000 एउटा कोणसभामा त 5-7,000 मान्छे छ भनेपछि भोलिको त्यो भव्य आमसभामा कति मान्छे होला हजुरले कल्पना गर्नुहोस् एकदमै धेरै हुन्छ भव्य हुन्छ सभ्य हुन्छ र त्यहाँ आउने आमा बुवा दाजुभाइ दिदीबहिनीलाई साना साना बच्चाहरू नलिएर आउनु होला भिड धेरै हुनेछ सबभन्दा पहिले गएर त्यहाँ ठाउँमा राम्रोसँग बसेर व्यवस्थापन गर्नु होला गाली गलौज कसैसँग नगर्नु होला यही भन्न चाहन्छु।